नमस्कार हजुरहरूलाई मेरो मिठो चुलोमा स्वागत छ। आज हामी चिकन मोमो बनाउँदै छौं। आशा छ तपाईहरुलाई मन पर्ने छ। यो भिडियो हेरिसक्नु भएपछि लाइक शेयरको साथै सब्स्क्राइब पनि गरिदिनु होला। आउनु सुरु गरौँ आजको यो रेसिपी। 250 ग्राम मैदा लिनुहोस्। त्यसमा थोरै नुन हालेर मिक्स गर्नुहोस्। त्यसपछि थोरै पानी एड गरी मुस्नुहोस्। नरम हुन्जेलसम्म मुस्नु पर्ने हुन्छ। नरम भइसकेपछि थोरै तेल हालेर डोलाई केही बेर हलुकासँग मुस्नुहोस्। यसले डोलाई नरम बनाउँछ। यो तयार भएको छ। यसलाई छोपेर साइडमा राख्ने छौं। मोमोको फिलिङको लागि हामी सामग्री तयार गर्ने छौं। 3-4 वटा प्याज मसिनोसँग काट्ने। थोरै मात्रामा मसिनो बन्दा मैले कोरेसोमा कोरेको छु। तपाईहरुले चक्कुले पनि मसिनो काट्न सक्नुहुनेछ। त्यसै गरी गाजरलाई पनि कोर्ने। मसिनो गरी धनियाको पत्ता काट्ने। भिजाएर राखेको मस्यौरालाई ग्राइन्डरमा पिन्ने। मैले यसलाई 15 देखि 20 मिनेट ग्राइन्ड गर्नुभन्दा अगाडि भिजाएर राखेको थिएँ। यो सबै सामग्रीलाई बोलमा राखेर मोल्ने छौं। अब यसमा 1 चम्चा आधा मोमो मसला र थोरै नुन स्वादको लागि हाल्नुहोस्। भाडो चुलोमा राखी ग्यास अन गर्ने छौं। भाडा तातेपछि तेल हाल्नुहोस्। तेल तातिसकेपछि मसला डढ्न नदिनलाई आगो सानो बनाएर अदुवा र लसुनको पेस्टलाई राख्नुहोस्। ब्राउन कलर हुन्जेलसम्म फ्राई गर्नुहोस्। ग्यास अफ गरेर बेसार र जिरा मसला एड गर्नुहोस्। पकाएको मसलालाई किमामा एड गर्नुहोस्। त्यसपछि सबै सामग्रीलाई हातको सहायताले मजाले मिक्स गर्ने छौं। हेर्नुस् त यसरी मिक्स गरिसकेपछि यो किमा मोमो बनाउनको लागि तयार भयो। त्यसपछि मोमो स्टिम गर्नको लागि भाँडोमा पानी हालेर उमाल्ने छौं। उम्लने समय अवधिमा हामी मोमो तयार पार्ने छौं। मोमोको डल्लोलाई सानो सानो डल्लो बनाएर मोमोको र्याप तयार पार्ने छौं। यसलाई धेरै पातलो बेल्नु हुँदैन, नत्र स्टिम गर्दा मोमोको डल्लो फुट्ने डर हुन्छ। अब हामी यसलाई किमा राखी मोमोको डल्लो बनाउने छौं। अब हामी मोमोको भाँडोमा तेल लगाउँछौं। यसले मोमो भाँडोमा टासिन दिँदैन। पानी उम्लिसकेपछि हामी मोमोको भाँडोलाई त्यसमाथि राखेर 10 देखि 12 मिनेट छोपेर स्टिम गर्नेछौं। पानी नउम्ली छोपेर पकाउँदा मोमोको र्याप गल्ने र भित्रको किमा नपाक्ने हुन सक्छ। ल हेर्नुस् त पाकिसकेको छ। अब हामी मोमोलाई अचारसँगै प्लेटमा राखेर सर्भ गर्नेछौं। मोमोको अचारको लागि मैले पहिला नै भिडियो बनाइसकेको छु। म भिडियोको लिंक तल डिस्क्रिप्सनमा राखिदिनेछु। यो भिडियो हेरिसक्नु भएपछि लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला।